नमस्कार, समय दर्पण हेरेर बस्नु हुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा। बालसंघ युवा प्रोटेक्सन एन्ड डेभलपमेन्ट कमिटीको तत्त्वावधानमा गत 14 जनवरीदेखि 21 जनवरीसम्म आधिकारिक रूपमा एउटा भव्य रूपमा ट्रेडिसनल फेस्टिभल सँगसँगै हामीले एउटा विराट रूपमा मेला आयोजन गर्ने, माघे मेला आयोजन गर्ने हामीले पर्मिसनहरू पनि हामीले लिइसकेका थियौँ। तर प्रशासनिक तौरबाट पनि हामीले यो पर्मिसन लिइसके तापनि वेस्ट बेङ्गल गभर्मेन्टको तर्फबाट जुन चाहिँ नोटिफिकेसन उयो भयो यो लकडाउनको, त्यो कारणले गर्दा हामीलाई अलिकति त्यसमा बाधा आउनु पऱ्यो। र बाध्यतावश हामीले यसलाई स्थगित राख्नु पऱ्यो। स्थगित राख्दा राख्दै भए तापनि केही दिन पश्चात फेरि हामीलाई प्रशासनिक तौरबाट फेरि हामीलाई मेला लगाउने अनुमति उहाँले दिनुभयो। र दिए पश्चात हामी यहाँ चेयरम्यान साहब अनि हामी प्रशासनिक तौरमा हामी माथि बातमा गयौँ र उहाँले भन्नुभएको छ हामीलाई तपाईँहरूले लाउनु सक्नुहुन्छ मेला, र त प्रोटोकल उयोलाई तपाईँको कोभिड प्रोटोकललाई तपाईँले मध्यनजर राखेर गरिदिनुहोस् भनेर उहाँले हामीलाई भनिसकेपछि हामीले पनि त्यसलाई अलिकति मध्यनजर राखेर आजदेखि नै हामीले यहाँनिर आधिकारिक रूपमा माघे मेला, किनभने हामीलाई एउटा विधिवत रूपमा आजको हामीलाई साइत निस्क्यो, आज शुभारम्भ गर्ने हामीलाई एउटा धार्मिक परम्परा अनुसार आजको हाम्रो साइत निस्केको कारणले गर्दा हामीले आजदेखि नै मेलाको हामीले सुरुवात गरेका छौँ। तर हामीलाई लिगल्ली पर्मिसन 24 तारिक भए तापनि हामीले आजदेखि चाहिँ एउटा आधिकारिक रूपमा एउटा एनजिओको तर्फबाट र धार्मिक एउटा विधि विधान अनुसार नै हामीले आज सुरु गरेका छौँ। र विशेष गरेर सङ्क्रान्तिको शुभकामना पनि दिन्छु, किनभने माघे माघ महिना त चलि नै रहेको छ है। र विशेष गरेर हजुरको प्रश्नअनुसार जस्तो प्रकारले हामीले माघे सङ्क्रान्तिको उत्सवलाई लिएर यो कार्यक्रम गर्न लागेको थियौँ, मेला अनि सांस्कृतिक कार्यक्रमहरू लिएर हामीले गर्न लागेको थियौँ, र कतिपय कोभिडको कारणले गर्दामा या सरकारको आदेशअनुसार नै हामीले हिँड्नुपर्छ है। र सरकारको आदेशअनुसार चाहिँ जनवरी 3 तारिकको दिनमा जस्तो प्रकारको नोटिफिकेसन आयो गभर्मेन्टको है कि कुनै पनि प्रकारको यो हुन सक्दैन भनेर, अनि लकडाउनको नै हालत भएको थियो है। त्यस मध्यनजर राखेर हाम्रो जुन चाहिँ 14 तारिकदेखिको माघे मेला सुरु हुनुपर्ने थियो अनि 31 जनवरीसम्म, त्यो 14 तारिकदेखि हामीले माघे मेला गर्न सक्यौँ है। कारण सबैलाई विभिन्न नै भइसकेको कुरो लकडाउन थियो है। त्यसको पश्चात 15 तारिकको
पश्चात जो छ गभर्नमेन्ट देखि चाहिँ प्रकारको नोटिफिकेसन आयो त्यति बेला त्यसमा त्यस नोटिफिकेसनमा चाहिँ भनेको थियो कि ओपन इयर मेला लगाउन सक्छ भन्ने कुरा गरेको थियो है र त्यो ओपन इयर मेला हामीले त्यस नोटिफिकेसनलाई आधार गरेर यो ओपन इयर मेला हामीले लगाएको हौँ अनि हाम्रो 14 तारिकदेखि सुरु हुनुपर्ने थियो र हामीले 22 तारिकको दिनको चाहिँ हाम्रो मुहूर्त निस्केको कारणले गर्दामा हामीले 22 तारिकको चाहिँ फेरि हामीले आज हामीले पूजा अर्चना गरिकन र आज हामीले यो ट्रायल पनि हुन्छ है अनि यहाँ आज ठिक नै सुरु भयो भन्ने चाहिँ हामीले एउटा यो एउटा धार्मिक विचारमा हामीले सुरु गरेको एक्चुली हामीलाई जुन चाहिँ गभर्मेन्टको जुन चाहिँ नोटिफिकेसन सरी यो पर्मिसन छ त्यो पर्मिसन चाहिँ 24 तारिकदेखिको पाएको छौँ हामीले है र हाम्रो मेला चाहिँ आजदेखि सुरु भएको हामीले घोषणा गरेको अच्छा राज्य जुन प्रकारको धेरैवटा कार्यक्रमहरू राख्नुभएको थियो नि होइन 14 तारिकदेखि हुने जुन मेलामा त धेरै प्रकारको प्रोग्राम्सहरू थियो तर अब तपाईँहरूले अब 22 तारिकदेखि सुरु गर्दै हुनुहुन्छ कार्यक्रममा के कस्तो फेरबदल अथवा कटौतीहरू के कस्तो रहेको छ हजुर कटौती भन्दामा पनि अब समयको अनुकूल नै हिँड्नु पऱ्यो हामी है समय नभएको कारणले गर्दामा कतिवटा प्रोग्रामहरू हामीले राख्न सक्यौँ पत्रचार गर्नु पाएनौँ खासमा चाहिँ कटौती भन्दा पनि हामीले पत्रचार गर्नु पाएनौँ कारण यो हुन्छ हुँदैन हुन्छ हुँदैन हुन्छ हुँदैन पर्मिसन त माग्दै थियौँ तर अब पर्मिसन दिनेले पनि उनीहरूले पनि अब हेरिरहेको थियो कि कहीँ भोलिको दिनमा यस्तो भइहाल्छ कि केही भइहाल्छ कि भन्ने पनि उहाँहरूको सोच थियो है त्यही कारणले गर्दामा हामी पनि त्यो के अरे पर्मिसनलाई लिएर हामी पर्खिनु परेको कारणले गर्दामा कतिवटा कार्यक्रमहरू हामीले कटौती गर्नै पर्यो कारण उहाँहरूलाई हामीले प्रचार गर्न सक्यौँ है त्यसमध्येमा कार्यक्रम जो छ हाम्रो सांस्कृतिक कार्यक्रम र साङ्गीतिक कार्यक्रम चाहिँ हाम्रो हुने नै छ र आजदेखि सुरु भएर कहिलेसम्म हुन्छ यो है यो माघे यो मेलाभित्रमा कुन कुन कार्यक्रमहरू रहेको छ त